लिखु गाउँपालिका नुवाकोट का जनप्रतिनिधिहरूलाई योजना कार्यान्वयन र अनुगमन सम्बन्धी तालिम दिएको छ। अनुगमनमा जाँदा अनुगमन नभई अवलोकन मात्र हुने गरेकोमा तालिमले आफ्नो कामलाई कसरी पूर्णता दिने भन्ने बारे सिकाइएको उपाध्यक्ष सुभद्रा अधिकारीले बताउनुभयो। सुरुको अवस्थामा चाहिँ हाम्रो अनुगमन भन्दा पनि लगभग अवलोकन जस्तो भएको थियो। हामीले ठ्याक्कै कार्यक्रम सम्पन्न भइसक्यो, जब अन्तिम भुक्तानी लिन आइसकेपछि, पालिकामा आइसकेपछि अनि मात्रै यो हाम्रो भुक्तानी रोकियो। तपाईँले चाहिँ त्यो ठाउँको चाहिँ अनुगमन गरिदिनु पर्यो र हामीलाई चाहिँ भुक्तानी दिनको लागि तपाईँले सिग्नेचर गर्नु पर्यो भन्ने जस्ता कुराहरू आउँथे। अनि त्यसपछि हामी जान्थ्यौँ, अब त्यहाँ गएर हेरिसक्दाखेरि त्यो खासै भन्दाखेरि अनुगमन हुँदैन थियो, अवलोकन जस्तो हुन्थ्यो, काम सम्पन्न भइसकेको हुन्थ्यो। अनि त्यसमा गएर सरस्वती त्यो बनिसकेको कार्य हेर्दाखेरि अब हामीले त्यहाँबाट केही पनि थाहा नभएको जस्तो। अनि जब एक दुई पटक त्यो भइसकेपछि चाहिँ अनि हामीलाई पनि थाहा भयो कि जुनसुकै कुराको पनि अनुगमनमा जाँदाखेरि काम यहाँ इस्टिमेट बनाएर कामको सम्झौता भए पश्चात तत्काल चाहिँ त्यो इस्टिमेटको एक प्रति माग्ने अवधारणा त राख्यौँ। अनि त्यसपछि हामी लगातार जुन दिन चाहिँ प्राविधिकहरूले सँगै लिएर गएर उहाँहरूले चाहिँ मूल्याङ्कन गर्नुहुन्छ, इस्टिमेट गर्नुहुन्छ, त्यो काम सुरुवात गर्नको लागि चाहिँ उहाँहरूसँग सँगै गएर पटक पटक हामीले चाहिँ एउटा योजनालाई चाहिँ हप्ताको एक पटक त्यो ठाउँमा चाहिँ गएर हेर्न थाल्यौँ। त्यो हेर्ने र सरस्वती हेर्ने फर्केर आउने गरेका थियौँ। यो ट्रेनिङबाट चाहिँ के चाहिँ थाहा भयो भने हामीले त्यसरी अनुगमन गर सरस्वती त्यो अनुगमन हेर्नु, त्यहाँको काम भइरहेको हेर्नुभन्दा पनि त्यहाँका स्थानीय बासिन्दाहरूको भनाइ के छ, त्यो त्यहाँबाट चाहिँ त्यो योजनाबाट लाभ पाउने जनताहरूलाई चाहिँ त्यो चित्तबुझ्दो कार्यक्रम लागेको छ कि छैन, उहाँहरूबाट चाहिँ हामीले मौखिक सल्लाह चाहिँ लिनुपर्ने रहेछ। र उहाँहरू चाहिँ काम उहाँहरू त त्यहाँको प्रत्यक्षदर्शी हुनुहुन्छ, उहाँहरू 24 घन्टा त्यो ठाउँमा चाहिँ हेरिराख्नु भएको हुन्छ। जसलाई चाहिँ सरोकार छ, त्यहाँका सरोकारवालाहरू, त्यसबाट लाभ पाउने व्यक्तिहरू, उनीहरूलाई चाहिँ हामीले सोधेर यो काम कस्तो तरिकाले गरिरहेछन्, यो काम गरेको ठिक छ कि छैन, ठेकेदारहरूले कुन तरिकाले काम गरिरहेछन्, उपभोक्ता समितिहरूले चाहिँ केवल यो कामलाई चाहिँ यो काम हो भनेर राम्रोसँग गरिरहेछन् कि कमाउने हेतुले मात्रै यो काम गरिरहेछन् भन्ने कुरा चाहिँ त्यहाँको सरकारवालाहरूसँग स्थानीय व्यक्तिहरूसँग चाहिँ सोध्नु पर्दो रहेछ। र प्राविधिक इस्टिमेट अनुसार काम भएको छ कि छैन, अनि त्यहाँ प्राविधिकलाई आफू जाँदाखेरि सधैँभरि चाहिँ प्राविधिकलाई लिएर गएर प्राविधिकको इस्टिमेट अनुसार काम भएको छ कि छैन भनेर चाहिँ नापेर मात्रै हामीले चाहिँ त्यसको अनुगमन गर्नुपर्दो रहेछ भन्ने कुरा चाहिँ। यस्तै स्थानीय सरकार सञ्चालन ऐन, योजना तर्जुमा लगायतका विषयमा भएको अनभिज्ञताको कारणले योजनाको प्राथमिकता नभएको प्रभावकारितालाई सुधार्न तालिमले महत्वपूर्ण भूमिका खेल्ने योजना तथा अनुगमन शाखाका प्रमुख रामचन्द्र लामिछानेले बताउनुभयो। त्यसको क्राइटेरिया छन्, त्यसको चाहिँ नीति स्थानीय सरकार सञ्चालन ऐन, त्यस्तै गरी योजना तर्जुमा दिग्दर्शनले दिएका विभिन्न प्रक्रियाहरू छन्। त्यो प्रक्रियाहरूको विषयमा चाहिँ अलि अनभिज्ञताले गर्दाखेरि योजनाको प्राथमिकरण, त्यसको चाहिँ मूल्याङ्कन, अनुगमन लगायतका विषयहरूमा अलिकता प्रभावकारिता देखेको थिएन। अब यो तालिम लिइसकेपछि चाहिँ पक्कै पनि हामीले योजना तर्जुमा गर्दाखेरि चाहिँ कार्यविधि तोकेअनुसार 7 चरणहरू छन्, ती 7 चरण पार गर्दै हाम्रा योजनाहरू चाहिँ प्रभावकारी रूपमा सञ्चालन गर्न चाहिँ जनप्रतिनिधिहरूको क्षमता विकास हुनेछ र योजनाहरूले विज्ञापन पाउँछ भन्ने स्थानीय उद्देश्य रहन्छ। लिखु गाउँपालिकाको आयोजनामा भएको तालिममा स्थानीय तहको स्रोत व्यवस्थापन, सुशासन र पारदर्शिता, सार्वजनिक निकायमा हुने द्वन्द निरूपणका उपायहरू, जीवन उपयोगी सिपहरू, स्थानीय तहको संवैधानिक तथा कानूनी जिम्मेवारीहरूको पुनरावलोकन, राजनीति तथा प्रशासनको अन्तर सम्बन्ध लगायतका विषयहरूमा तालिम लिएको प्रशिक्षक विवेक घिमिरेले जानकारी दिनुभयो।